भैसेपाटी भन्ने बित्तिकै काठमाडौँ ललितपुर एरियाको एउटा एकदम नै भिभिआइपी एरियाको रूपमा लिइन्छ र भैसेपाटी भन्ने बित्तिकै भूकम्पबाट सुरक्षित एरिया पनि मानिन्छ यसलाई। हो दर्शकबिन, आज यही भैसेपाटी एरियामा एउटा एकदम नै सुन्दर सिम्पल राखिएको एकदम नै भर्खर नयाँ बनाइएको एउटा बङ्गलो लिएर म उपस्थित भइसकेको छु र यहाँको डिटेल कुरा गर्नुपर्दाखेरि लोकेसन रहेको छ ललितपुर नगरपालिका वडा नम्बर 25 अवस्थित भैसेपाटी गोकुल निवासमा रहेको छ यो लोकेसन भने यसको टोटल ल्यान्ड एरिया रहेको छ 3 आना 2 पैसा भने प्लिन्थ एरिया रहेको छ 3 आना 3 आनामा बनेको छ यो घर र यो घर सेमी फर्निस्ड घर रहेको छ भने सेलिङ प्राइस रहेको छ 3,50,00,000 रुपियाँ मात्र। ढिला नगरिकन लेट्स बिगिन आवर टुर। आइपुगेका छौँ यो घरको अगाडिपट्टि यो बाटो रहेको ठाउँमा र यो घरको जानकारी दिनुपर्दाखेरि यो घर अवस्थित रहेको छ भैसेपाटी गोकुल आवासभित्र यो ललितपुर वडा नम्बर 25 रहेको छ भने यो बङ्गलो मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ एकदम राम्रो रहेको छ। यहाँ अगाडि तपाईँले 16 फिटको बाटो पाउनुहुन्छ भने यहाँभित्र तपाईँले 5 बेडरुम्स पाउनुहुन्छ जसमध्ये 2 वटामा अट्याच बाथरुम रहेको छ भने त्योसँगै एउटा मोडुलर किचनको सेटअप अनि त्यसपछि एउटा लिभिङ स्पेसको सेटअप र लन्ड्री एरिया अनि त्यसपछि पूजा कोठा त्योसँगै अर्को 3 वटा कमन बाथरुम पनि तपाईँले पाउनुहुन्छ है त। आउनुहोस् भित्रै जाउँ। अब यो अगाडि 16 फिटको बाटो भइहाल्यो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गेट भयो, यो जुन स्लाइड पनि गरिदिनु सकिन्छ भने यहाँ भित्र छिर्ने बित्तिकै यो एरिया रहेको छ पार्किङको एरिया। यहाँ ठुलो गाडी एउटा अनि त्यसपछि दुई चारवटा बाइकहरू एकदम मजाले पार्क गर्न सक्नुहुन्छ। यतापट्टि पनि स्पेस रहेको छ, यहाँनिर अन्डरग्राउन्ड ट्याङ्क पनि रहेको छ, सो तपाईँलाई स्टोरेज वाटर स्टोरेज कुनै पनि टेन्सन हुने छैन। र यो घर पश्चिमतर्फ फेस गरेर बसेको, यानि कि वेस्ट फेसिङ रहेको छ र यसको वरपर खाली भएको हुनाले एकदम नै उज्यालो रहेको छ। यो घर एकदम नै सिम्पल छ, आउनुहोस् ढिला नगरिकन भित्र लिएर जाउँ। यतापट्टि रहेको छ यो मुख्य प्रवेशद्वार रहेको छ यो आँखी झ्याल सहितको भने यतापट्टिको पार्टलाई बाहिरैबाट एउटा सानो यतापट्टि युपिभिसीको ढोका राखेर यहीँबाट एउटा सानो स्टोरको एरिया पनि बनाइएको छ। आउनुहोस् भित्रै जाउँ। अब भित्र आउने बित्तिकै यतापट्टि रहेको छ यो स्टेयरकेसको पार्ट भने यतापट्टि रहेको छ मेरो राइटतर्फ मोडुलर किचनको सेटअप भने यता अगाडि मेरो ठ्याक्कै फ्रन्टमा एउटा कमन बाथरुम रहेको छ भने यतापट्टि लिभिङ स्पेसको सेटअप रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम नै सिम्पल राखिएको छ डिजाइन पार्टदेखि लिएर यो इन्टेरियर डिजाइनको कुराहरू अनि त्यसपछि यहाँको फिनिसिङ मेटेरियलहरूको कुराहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। माथिपट्टि व्हाइट फिनिसिङ, वाल पनि व्हाइट, तल पनि व्हाइट, लाइटहरू पनि एकदम नै सिम्पल राखिएको छ, फल सिलिङ पनि गरिएको छ भने यतापट्टि रहेको छ यो टेलिभिजन सेटअप। यहाँ तपाईँ सोफा सेटअप राखेर एकदम मजाले यहाँनिर लिभिङ गर्न सक्नुहुन्छ। र यो सँगै जाउँ यतापट्टि बाथरुमको कुरा गरौँ। यतापट्टि रहेको छ यो कमन बाथरुमको सेटअप एकदम नै सिम्पल राखिएको छ, यहाँनिर टाइलहरू वरपर राखिएको छ, यतापट्टि सावरको सेटअप, कम्बोर्ड, यतापट्टि सिङ्क, यतापट्टि लाइट प्लस भेन्टिलेसन र यहाँ रहेको बाथरुमहरू लगभग यही प्याटर्नको तपाईँले पाउन सक्नुहुन्छ है त। ल अब यतापट्टि आउनुहोस्, यतापट्टि रहेको छ मोडुलर किचन प्लस डाइनिङको लागि यो राखिएको एरिया, माथिपट्टि त्यही सिम्पल राखिएको छ, तलपट्टि यो टाइलको काम भएको छ भने यतापट्टि रहेको छ मोडुलर किचनको सेटअप। सो यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो किचन काउन्टर टपिङ गरिएको छ ग्रेनाइटले भने यहाँनिर किचन क्याबिनेटहरू पनि एकदम इनफ रहेको छ। यतापट्टि सिङ्क, यतापट्टि बर्नरको सेटअप, माथिपट्टि यो चिम्नी भइहाल्यो, यतापट्टि यो क्याबिनेटहरू इनफ रहेको छ, यतापट्टि स्टोर सानो एरिया र यहीँबाट हामी जान सक्छौँ यतापट्टि रहेको ब्याकयार्डमा रहेको अर्को स्पेसतर्फ। म ठ्याक्क देखाइदिइहाल्छु अलिकति। सो यो रहेको छ यतापट्टिको यो पछाडिको ब्याकयार्ड, यहाँ तपाईँ बसेर बिहानको घामको एकदम मजा लिन सक्नुहुन्छ है त। सो अब जाउँ माथि, आउनुहोस्। सो माथि जाने क्रममा यो स्टेयरकेसको कुरा गर्नुपर्दाखेरि एउटा डग लेग स्टेयरकेसको प्याटर्नमा रहेको छ भने यतापट्टि यो विन्डोको प्याटर्न भइहाल्यो, एकदम नै सिम्पल राखिएको छ, यहाँ ह्यान्डल पनि उडन नै रहेको छ र हामी आइपुग्छौँ यो घरको पहिलो तल्लामा र यो तल्लामा तपाईँले 3 बेडरुम पाउनुहुन्छ जसमध्ये एउटामा अट्याच बाथरुम पनि रहेको छ। आउनुहोस् यतै फ्लोरिङमा तपाईँले यो लिमिनेट पार्केटिङको काम देख्न सक्नुहुन्छ भने माथिपट्टि ठ्याक्कै तलको जस्तै सिमिलर रहेको छ
र यो प्याटर्न चाहिँ यो घरको हरेक ठाउँमा तपाईले देख्न सक्नुहुन्छ वॉल फिनिशिङ पनि एकदम नै सिम्पल राखिएको छ र यतापट्टि रहेको छ यो वार्डरोब एरिया वार्डरोबको लागि भने यहाँबाट हामी जान सक्छौँ यतापट्टि रहेको अट्याच बाथरूम तर्फ सो यो रहेको छ त्यहाँ अट्याच बाथरूम यहाँनिर सिङ्क कम्बोर्ड यतापट्टि सावर क्लोजर यतापट्टि मिररको सेटअप सो यो रह्यो यो रुमको लागि अट्याच बाथरूम र अब जाउँ अर्को रुमतर्फ आउनुहोस् अर्को उता रुम जानुभन्दा अगाडि यतापट्टि रहेको यो बाथरुम देखाइदिइहाल्छु सर र यतापट्टि यो सावर क्लोजर रह्यो र अरू सेटअप र ठ्याक्कै तलको जस्तै उताको जस्तै सिमिलर नै रहेको छ टाइल्सहरूदेखि लिएर फिनिसिङ कुराहरू र यतापट्टि रहेको छ सेकेन्ड बेडरुम यो फ्लोरको यो घरको यो बङ्गलोको र यहाँनिर पनि तपाईँले फ्लोरिङमा सेम पार्केटिङ पाउनुहुन्छ माथिपट्टि यो सिलिङ फिनिसिङ पनि सिमिलर नै पाउनुहुन्छ भने यतापट्टि रहेको छ वार्डरोब बिल्ट इन वार्डरोब एरिया यतापट्टि रहेको छ एकदम नै इनफ हुन्छ तपाईँलाई यो स्पेस यतापट्टि यो डेकोरेसन गर्नुहुने गरी यो अलरेडी बनाइएको छ यतापट्टिको यो फर्निचर पार्ट र सँगै यतापट्टि रहेको छ अर्को एउटा बेडरुम यो बङ्गलोको थर्ड बेडरुम विथ बाल्कोनी स्पेस यहाँबाट हामी यता बाहिर रहेको बाल्कोनी स्पेसतर्फ पनि जान सक्छौँ र यो पुरै वाललाई एउटा यो युपिभिसीको विन्डो दिएको छ स्लाइडिङ डोर सहितको त्यसले गर्दाखेरि यो एकदम नै उज्यालो रहेको छ यो कोठा पनि यहाँनिर मटेरियलहरू फिनिसिङहरू सिमिलर नै रहेको तपाईँले देख्न सक्नुहुन्छ आउनुहोस् अब जाउँ माथि सिमिलर रहेको छ सम्पूर्ण कुराहरू एकदम सिम्पल राखिएको छ यहाँको फिनिसिङ कुराहरूदेखि लिएर डिजाइनको पार्टहरूदेखि लिएर एकदम नै सिम्पल अनि राम्रो र हामी आइपुग्छौँ यो घरको टपमोस्ट फ्लोरमा यो फ्लोरमा तपाईँले दुईवटा रुम पाउनुहुन्छ एउटा अट्याच एउटा नन अट्याच अनि यतापट्टि रहेको छ एउटा कमन बाथरुम सो यतापट्टि यहाँ फ्रन्टमै यहाँनिर एउटा सिङ्कको व्यवस्था पनि गरिएको छ यहाँ मिरर सहितको भने यतापट्टि रहेको छ यो कमन बाथरुमको सेटअप यतापट्टि लाइट प्लस यो भेन्टिलेसनको पार्ट भइहाल्यो अरू सिमिलर नै रहेको छ अब जाउँ यतापट्टि यो रहेको छ फोर्थ बेडरुम यो बङ्गलो यो घरको यहाँ पार्केटिङ तपाईँ देख्न सक्नुहुन्छ अरू सिमिलर नै रहेको छ तल सँगै भने यतापट्टि रहेको छ यो अट्याच्ड बाथरुमको सेटअप यहाँनिर यो सावरको सेटअप भइहाल्यो यहाँनिर क्लोजरहरूको बस्छ यतापट्टि रहेको छ यो बेनकार्डोको सिङ्क कम्बोर्ड सिङ्क मिरर सिमिलर नै रह्यो अब जाउँ यतापट्टि अर्को रुमतर्फ र यो रहेको छ यो घरको लास्ट बेडरुम सिमिलर रहेको छ उताको जस्तै फ्लोरिङमा पार्केटिङ माथिपट्टिको सिमिलर प्याटर्न यतापट्टि युपिसीको विन्डो एकदम उज्यालो लाइट आउने यो घर रहेको छ है त अब जाउँ यतापट्टि र यो पार्ट रहेको छ यतापट्टि एज अ पूजा कोठा यसलाई तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ भने यतापट्टि एउटा लाइट पनि झुन्डिरहेको छ माथि एकदमै र यो सँगै हामी आइपुग्छौँ यो घरको टेरेसमा यो रहेको छ लोअर टेरेस यहाँनिर फ्लोरिङमा तपाईँले टाइल्स देख्न सक्नुहुन्छ भने यहाँबाट हामी अगाडि फ्रन्ट यार्ड पनि एकदम मजाले देख्न सक्छौँ तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि वरपर एकदम नै खुल्ला रहेको छ घाम दिनभरको घाम एकदम मजाले लाग्छ उज्यालो रहेको छ घर र यो सँगै यतापट्टि रहेको छ यो लन्ड्री एरिया रहेको छ यहाँनिर यतापट्टि वासिङ मेसिनको लागि स्पेस तपाईँले पाउन सक्नुहुन्छ यतापट्टि एकदम मजाले युटिलाइज गर्न सक्नुहुन्छ यो पार्ट र अब जाउँ माथि इलेन आयो र हामी यो सँगै आइपुग्छौँ यो घरको टपमोस्ट टेरेसमा र आजको यस एपिसोडको लगभग अन्तिमतिर हामी आइपुग्छौँ र यहाँ मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ यो स्टेनलेस स्टिलको दुईवटा ट्याङ्क पनि रहेको छ वाटर स्टोरेजको लागि र जानुभन्दा अगाडि तपाईँहरूलाई फेरि यो घरको यो लोकेसनको यो हाउस टुरको सम्पूर्ण कुराहरू फेरि कन्क्लुड गर्नुपर्दाखेरि आज हामी आइपुगेका छौँ ललितपुर नगरपालिका वडा नम्बर 25 अवस्थित भैँसेपाटी गोकुल निवासमा रहेको यो 5 BHK बङ्गलो लिएर आएका छौँ र यहाँनिर 5 बेडरुम रहेको छ जसमध्ये 2 अट्याच बाथरुम तपाईँले पाउन सक्नुहुन्छ भने एउटा मोडुलर किचनको सेटअप अनि त्योसँगै एउटा लिभिङ स्पेसको सेटअप भने अर्को 3 कमन बाथरुम तपाईँले पाउनुहुन्छ र एउटा लन्ड्री स्पेस तपाईँले पाउनुहुन्छ पूजा कोठा तपाईँले पाउनुहुन्छ यो घरमा टोटल ल्यान्ड एरिया रहेको छ 3 आना 2 पैसा भने यसको प्लिन्थ एरिया लगभग 3 आना बनेको छ यो घर र यसको प्राइस रहेको छ 3 crore and 50 lakhs मात्रै त्यसमा स्लाइटली नेगोसिएबल हुनेछ यदि तपाईँलाई यो घर मन पऱ्यो भने तपाईँले तुरन्त सम्पर्क गर्न सक्नुहुन्छ नेपाल रियल इस्टेट सोल्युसनलाई र तल पनि हाम्रो डिस्क्रिप्सनमा सम्पूर्ण कुराहरू लेखिएको छ इफ तपाईँलाई राम्रो लाग्यो घर भिजिट गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् तुरन्त अनि हामी तपाईँलाई यो लोकेसनमा ल्याएर यो घर देखाउँछौँ डिल गर्छौँ घर तपाईँको सो आजलाई यस एपिसोडलाई यति भन्दै म प्रस्तुत मिस्टर ब्यान्जु र क्यामेरामा शक्ति पाखरिन बिदा हुन चाहन्छौँ हस्त नमस्कार
यहाँबाट हामी बालकनी खुल्दैन क्या